मान्य सभामुख महोदय आज एक सय बाह्रौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यही क्रममा विभिन्न कालखण्डमा महिला अधिकारको निम्ति योगदान गर्ने देशदेखि विदेशमा रहेका महिला लगायत यो अन्तर्राष्ट्रिय नारी दिवस अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्नमा योगदान दिने क्यालेरा ज्याटकिन लगायत अन्तर्राष्ट्रिय जुन श्रमिक कारखानाबाटै सुरु गरेर महिला अधिकारको निम्ति पहल गर्नुभयो उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु साथै नेपालमा विभिन्न कालखण्डमा आफ्नो अधिकारको निम्ति अग्रपन्थीमा खटेर लड्ने आफ्नो योगदान गर्ने योगमाया साहना साधना प्रधान देवी सिंह कनकलता त्यही उच्च सम्मानका साथ हार्दिक भागपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ने जो जीवित हुनुहुन्छ आदरणीय महिला नेत्रीहरू जो सडक र सदनबाट आज जुनसुकै राज्यका तहमा तेत्तिस पर्स प्रतिशतको ग्यारेन्टी गरेर संविधानमा लेखाएर हामीलाई यो हैसियतमा पुर्याउने नेत्रीप्रति म आदर व्यक्त गर्न चाहन्छु यसरी विभिन्न विनियोजित विधेयक को, को कुरा गर्ने कालखण्ड आउँछ मलाई पहिलो विन विजे विनियोजित विधेयकको याद आउँछ त्यति बेलादेखि नै विनियोजित विधेयक कहाँनिर लक्षित थियो भन्ने कुरा चाहे कर्णालीका जनता होस् चाहे यो गरिमामय सदन अवगतै छ मन्त्रीतिर लचक भएर मन्त्रीसँग मन्त्रीको अपेक्षामा बजेट विनियोजन त भएकै थियो तर सतहत्तर अठहत्तरको बजेट त्यस्तो प्रविधिसँगै जोडिँदै अठत्तर उनसहत्तरको विनियोजन विधेयक त झन् आफ्ना मतदाताप्रति गद्दारी गर्ने जो आफ्नो हितको निम्ति मात्रै मतदाताको ख्याल नगरेर आफ्नो कुनै पनि कहाँबाट निर्वाचित भएको हो भन्ने ख्याल नगरेर कहीँ नभएको हाँडी जा, जात्रा हाँडी गाउँमा सुरु गर्दै खुट्टा उचाल्दै सानका साथ हात हल्लाउँदै फ्लोर क्र क्रस गर्ने यो पर्वती सरकारमा मन्त्रीज्यूहरू हुन्थ्यो गैर सांसदहरू जो आफूले के गरे भन्ने कुराको ह्याक्क नराख्दै सहनका साथ बजेट विनियोजन गर्न पनि सफल हुनुभयो यो के साँच्चै जनताका हितमा हुनसक्छ जसले आफ्नो हितको निम्ति जे पनि मन लाग्दै गर्यो त्यसले के कर्णाली जनताको निम्ति के बजेट विनियोजनमा सामान र छुटेका जुन योजनाहरू योजना योजनाको ध्यान दिन्छ यो बि बजेट त मलाई के लाग्छ भने केही दल आफ्नो पार्टीले निर्वाचन लगत्तै आउँदा उम्मेदवारी दिने उम्मेद्वार खडा गराउनको लागि कार्यकर्ता तयार गर्ने कसैलाई गठबन्धन छुट्छ कि भन्ने फिर र कसैलाई सरकारमा समावेश भइदियो भनेका छन् समर्थन दिएका छन् भइदिनु त पढ्यो भनेर चुप्प लागेर विरोजन गरेको आफ्नो स्वार्थमा विरोजन गरेको बजेट थियो यसले कहाँनिर कर्णालीको विकासलाई छुन्छ र यसले कहाँनिर जो हामीले अपेक्षा गरेको सुखी समृद्ध कर्णाली र समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको नारालाई छुन्छ यो नारामा मात्र समृद्ध गर्न बनाएको हो सरकारले यो नारा मात्र लाएर के मुखबाट नारा भन्दैमा के यो पुरा सक्छ त्यसैले म के भन्न चाहन्छु भने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको योजनामा छलफल गरिरहँदा जो, जो पूर्ववर्ती सरकारले अघेल्न अघेल सरकारले छुट्याएका योजनाहरू जो, जो जनता सडक जो विभिन्न रणनीतिक सडकहरू बहुवर्षीय सडकहरू कहाँ गएर अस्ता आएका छन् र अनिवार्य रूपमा बन्नुपर्ने पुल पलेसाहरू कहाँ विश्राम लिएका छन् अहिले पनि तिनीहरू लथालिङ्गको अवस्थामा छन् र त्यो अधुरा योजनालाई ख्याल गर्नुपर्छ कि पर्दैन कि जसले जो मन्त्री हुँदो भयो उसैले मात्र नयाँ नयाँ योजनाको सिर्जना गर्ने पुराना योजनालाई सन्क्याउन जाने कर्णालीको सरकारको नीति हो र त्यसैले म भन्न चाहन्छु अब बजेट विकेन्द्रीकरण हुनु हुँदैन बजेट ल जन बजेटले जनतालाई केही प्रतिफल दिनुपर्छ भनेर आफ्ना आवाज पटक पटक सद सदनमा सशक्त रूपमा उठाइरहने मान्ने मुख्यमन्त्रीज्यू सरकार प्रमुख हुनुहुन्छ अब यो बजेटमा केही सुधार होला भन्ने मलाई लाग्छ यस्तै गरी बजेट आफ्नो क्षेत्रमा मात्रै मन्त्रीज्यूले केन्द्रित गर्नुभयो र आफ्नो क्षेत्रमा कुनै पनि बजेट विनियोजन गरिएन यहाँ असमान बजेटको वितरण भयो भनेर पटक पटक आवाज उठाउने मन्त्रीज्यू भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले नेतृत्व गर्नुभएको छ अब यो बजेट अबदेखि केही कामको सुरुवात होला भन्ने म आशावादी मु, छु त्यो त रानीकानी सुपारीको खाए विचार होला यो कामबाटै देखिनेछ र व्यवहारबाटै देखिनेछ भन्ने म क्षमेह गर्न चाहन्छु अर्को कुरा यो मन्त्री मु मुख्यमन्त्री तथा मन्त्री परिषदको म छलफल भए बजेटमा छलफल भएको कारणले पनि म के भन्न चाहन्छु भने जुन एकीकृत बस्तीका कुरा गरियो जुन रोजगारका मुख्यमन्त्री रोजगारका कुरा गरियो ती अहिले कहाँ अलपत्रमा मुख्यमन्त्री रोजगार कसरी हामीले त्यहाँ रोजगार सबै समावेश हुने गरी गऱ्यौँ कि हामीले आफ्ना कार्यकर्ता भर्ती हुने गरी त्यही किसिमको कार्यविधि बनाएर हामीले त्यहाँ बजेट विनियोजन गऱ्यौँ र त्यो बजेट कहाँ कसरी विनियोजन भएको छ भन्ने कुरामा ख्याल राख्नुपर्छ र यसै गरी महिला जीविकोपार्जनको कार्यक्रम अहिले कहाँ छ अहिलेसम्म पनि जिल्लामा गएको छैन त्यो जीविकोपार्जन गर्नको लागि केही त गर्नुपर्ने होला नि अब समय घर्किँदै गएको छ अन्तिम असार अन्तिम अन्तिममा त्यो बजेट पठाउने कुनै पनि त्यो कार्यान्वयन गर्ने क्रममा पैसा मात्र खर्च हुने सय सदुपयोग भयो नहुने स्थितिमा यसलाई पनि तुरन्त जिल्लामा पठाउनु पर्छ अब सरकारले केही न केही भए पनि अलिकति राम्रो कामको सुरुवात गर्नुपर्छ भन्ने म मा सभा मार्फत सरकारलाई सुझाव दिन चाहन्छु अन्त्यमा हरेक महिलाले सुरक्षितका साथ जिउन राज्य र न्यायको आभास गर्न निर्णायकतामा महिलाको स्थान सुनिश्चित गरी समाजमा जरो खरो रूपमा जडो गाह्रो पुरातनवादी प्रा, सोच परिवर्तन गर्न पुरुषवादी मानसिकतामा शुद्धिकरण गरी समानताको वातावरण निर्माण गर्न कर्णाली प्रदेश सरकारले सशक्त पहल कदमी ल्याओस् सरकारबाट विनियोजन हुने बजेट निर्माण हुने कार्यविधिमा महिला सांसदहरूलाई साँच्ची मात्र राखेर रा। यो राख्नका लागि मात्र राख्ने कार्यको अन्त्य होस् भन्ने सुझाव म सभा मार्फत दिँदै आफ्नो छलफलको क्रम यहीँ बिट पार्न चाहन्छु धन्यवाद